नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सबैजनालाई प्रेम एसपी युट्युब च्यानलमा। साथीहरु, आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि हामीले अनलाइनबाटै चाहिँ इन्स्योरेन्सको जुन किस्ता छ त्यसलाई चाहिँ कसरी तिर्न सकिन्छ त भन्ने बारेमा बताउन गइरहेको छु। इन्स्योरेन्सको अनलाइन किस्ता तिर्ने विभिन्न माध्यमहरु छन्, जसमध्ये म तपाईहरुलाई चाहिँ खल्तीबाट चाहिँ सजिलै हामीले कसरी इन्स्योरेन्सको किस्ता चाहिँ तिर्न सकिन्छ भनेर चाहिँ बताउँछु। यो खल्तीबाट चाहिँ तपाईहरुले एउटा मात्र कम्पनी नभएर यो खल्तीमा जति पनि इन्स्योरेन्स कम्पनीहरु लिस्टेड भएका छन् यहाँनेर स्क्रिनमा देख्न सक्नुहुन्छ। यो सम्पूर्णको किस्ताहरु चाहिँ यहाँनेरबाट तिर्न सक्नुहुन्छ। मैले चाहिँ मेटाको तिर्दै छु। ओके, अब ढिला नगरी चाहिँ हामीले यो इन्स्योरेन्सको किस्ता कसरी तिर्ने भन्नेतर्फ लागौं। अब म मेटाको चाहिँ यहाँनेरबाट तिर्दै छु। तपाईहरुले तिर्नुपर्ने इन्स्योरेन्स कम्पनी चाहिँ चुज गर्नु होला। यहाँनेर फर्स्टमा भनेको छ पोलिसी नम्बर भनेर, यहाँनेर आफ्नो पोलिसी नम्बर राख्नु होला। अब पोलिसी नम्बर राखिसकेपछि यहाँनेर डेट अफ बर्थ राख्नु होला सेकेन्ड नम्बरमा। त्यसपछि यहाँनेर यो सबमिट गरिदिनुस्। अब यहाँनेर तपाईहरुले देख्न सक्नुहुनेछ तपाईको इन्फर्मेसन चाहिँ यहाँनेर आएको छ। त्यसपछि तलपट्टि सिलेक्ट पेमेन्ट टाइप भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले टच गर्नुस्। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ पेमेन्ट कति तिर्नु बाँकी रहेछ यो किस्ता भनेर चाहिँ यहाँ तलपट्टि देखाएको छ, तपाईले देख्न सक्नुहुनेछ। त्यसपछि यहाँनेर चाहिँ इमेल एड्रेस भनेर चाहिँ देखाएको छ। यो चाहिँ अप्सनल हो। यदि तपाईले इन्स्योरेन्स गराउँदाखेरि आफ्नो इमेल एड गर्नुभएको थियो भने चाहिँ त्यो राख्दा हुन्छ। यदि राख्नु भएको थिएन भने यो यहाँनेर इन्टर नगर्दा पनि हुन्छ, अप्सनल भनेर चाहिँ यहाँनेर देखाएको छ। अब चाहिँ अलिकति तल गइसकेपछि सिलेक्ट पेमेन्ट गेटवे भनेर चाहिँ यहाँनेर देखाएको छ। ओके, अब चाहिँ यो खल्ती चुज गरौँ। अनि भनेको छ कन्फर्म पेमेन्ट सिलेक्सन भनेर चाहिँ यहाँनेर बताएको छ। यसलाई अलिकति स्क्रोल डाउन गर्नुभयो भने यहाँ तलपट्टि यो टर्म एन्ड कन्डिसनलाई चाहिँ हामीले टिक लगाइदिनु पर्ने हुन्छ। यो टिक लगाइदिनुस् अनि प्रोसेस टु पे गरिदिनु होला। अब यहाँनेर चाहिँ तपाईको खल्ती मोबाइल नम्बर जुन रजिस्टर गर्नुभएको थियो र तपाईको पिन जुन छ त्यो चाहिँ यहाँनेर माग्छ, त्यसलाई चाहिँ इन्टर गर्नु होला। आफ्नो पिन र फोन नम्बर राखिसकेपछि यसलाई सबमिट गरिदिनुस्। अब तपाईको जुन फोन नम्बर थियो यो खल्तीले चाहिँ त्यहाँनेर ओटिपी पठाउँछ। यहाँनेर मेरो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ ओटिपी आएको छ। त्यसलाई चाहिँ यहाँनेर हामीले राख्नुपर्ने हुन्छ। ओके, अब त्यो ओटिपी राखिसकेपछि यहाँनेरबाट यसलाई सबमिट गरिदिनुस्। देख्न सक्नुहुनेछ पेमेन्ट चाहिँ सक्सेसफुल भइसकेको छ। यहाँनेर तपाईलाई रिसिप्ट पनि यहाँनेर आउँछ र तपाईको इमेल लिंक थियो भने यो रिसिप्ट चाहिँ इमेलमा पनि जान्छ, अथवा यसैलाई स्क्रिनशट गरेर पनि तपाईहरुले राख्न सक्नुहुन्छ। फर्दर पछि कुनै इस्यु आयो केही गर्नु पर्यो भने चाहिँ तपाईहरुले यो स्क्रिनशट गरेर राख्दा पनि हुन्छ, अथवा तलपट्टिबाट यहाँनेर डाउनलोड गरेर पनि राख्न सकिन्छ। यसरी चाहिँ एकदमै सजिलो तरिकाले हामीले खल्तीलाई युज गरेर चाहिँ इन्स्योरेन्सको किस्ता चाहिँ तिर्न सकिनेछ। आशा गर्छु पक्कै पनि तपाईहरुको लागि यो भिडियो युजफुल भयो होला र तपाईहरुलाई मन पनि परेको होला। यदि तपाईहरुलाई भिडियो मन परेको छ भने अवश्य पनि लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नु होला। नेक्स्ट भिडियोमा हामी केही नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बाइ, जय नेपाल।